उसो अल पर नदियो बैरगमी जनमुति सेनाको 34 अरब पैसा कालार फाल्नु कला बुझाउनु म 100% राजाबाई 100% राजाबाई देखिहाल्नु भयो त अहिलेसम्म 35 वर्षमा नेपाली जनताको हालत कस्तो के हालत पुगेको थियो हिजो राजाको पालामा नेपाली जनता कति हृष्टपुष्ट आत्मनिर्भर निरोगी थिए आज नेपाली जनताको आयुको औसत कति छ म त एउटा अलिकति बोल्न सक्ने मान्छे भएर विभिन्न मिडिया बोल्दा पनि राज्य सत्ताको कानमा अझ पनि पुगेको छ तपाईँ यो गणतन्त्रलाई गणतन्त्र भन्नुहुन्छ कि गाणतन्त्र भन्नुहुन्छ गणतन्त्र भन्नुहुन्छ कि गाणतन्त्र भन्नुहुन्छ नेपालको प्रधानमन्त्री रातको 12 बजे गएर दिल्ली दरबारमा प्रधानमन्त्री निवासमा छिरेर देखाओस् त तपाईँहरू यदि दम छ भने शेरबहादुर देउपा प्रधानमन्त्रीको कुर्सी छोडेर माइती घर मण्डलमा बिना पुलिस बिना कार्यकर्ता 4 घन्टा 10 दिन बसेर जिम्दो फर्केर तिमी सिंहदरबार फर्केर देखाऊ 65% नेपाली जनताको दशै छ नि यही हो गणतन्त्रको लागि गणतन्त्र यही हो यसैको लागि थियो गणतन्त्र यदि राजाको पालामा पहिरोले 4 जना मान्छे पुग्दा गृहमन्त्रीको राजीनामा मागिन्छ नेपाली जनताका प्यारा राजा श्रीपाद महाराज राज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई गद्दी हस्तान्तरण गरेर तपाईँहरूले भ्रष्टाचार गरेका जहाँ विदेश विदेशमा राखेका सम्पत्तिहरू यदि नेपालमा नेपालमा उ गर्न दिनु भएन भने हामी त्यो कसरी निकाल्नुपर्छ तपाईँहरूलाई कुन कारवाही गर्नुपर्छ नेपाली जनतालाई कसरी उ गर्नुपर्छ भन्ने कुरो हामी गरेर देखाउनु भएको छ 100% राजा यो देशमा राजा यदि ल्याइएन भने यो देशै रहँदैन ग्यारेन्टी गर्नुहुन्छ 100% नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नु भयो एकजना व्यक्तित्व उहाँ हुनुहुन्छ एकीकृत राप्रपा नेपालका नेता श्याम बहादुर सापकोटाजी हुनुहुन्छ हामी माझ हुनुहुन्छ र उहाँलाई चाहिँ तपाईँले चाहिँ राजावादी भन्न पनि सकियो भन्ने कुराहरू पनि आइरहेको छ श्याम बहादुरजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ यहाँहरूको मिडियालाई पनि हाम्रो पार्टीको तर्फबाट र सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट पनि मरिमरि लाख लाख धन्यवाद ज्ञापन गर्छु तपाईँको अनुहार झुस्स फुलिरहेको छ यो तपाईँको यो देशको चिन्ताले हो या तपाईँले चाहिँ कुनै एउटा मदिरा पान अथवा तपाईँले के पान गरिराख्नु भएको छ सिधा भन्नुहोस् त मलाई यो 1 करोड 20 लाख नेपाली जनताको जुन चिच्चावट र अहिले 65% नागरिकले जसरी दसैँ मान्न पाइरहेको छैन त्यसले गर्दाखेरि पनि जुन अवस्थामा किन कालाबजारी भ्रष्टाचारी र व्यापक भएको कारणले नेपाली नागरिकसँग पैसा नभएर दसैँ मान्ने अवस्था नभएको हुनाले मेरो यो आँगै झिरिङ्गो र मेरो फुलिएको अवस्था छ एकदम तपाईँ राजावादी म 100% राजावादी अनि राजा नै यो देशको गन्तव्य हो र फाइनल डिसिजन अथवा एउटा चाहिँ हुन्छ नि एउटा नेपाल मेकर राजा बाहेक अरू छैन विकल्प छैन नेपाली जनताले सोध्नुहोस् मैले त सोधिसकेँ गाउँ कुना दराजदेखि बुझेर आएर नै मैले चाहिँ नि यो अलिक चर्को आवाजमा बोलिदिनुहोस् मैले गाउँ कुना दराजदेखि त चाहिँ आम नागरिकको जुन विचार उहाँहरूको भनाइ के छ त भन्दा राजा शिवपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार र कुमार शाहदेव सरकार राजगद्दीमा बसिबसेर यी दलालहरूलाई आज हाम्रा छोराहरू दसैँ मान्न पाएका छैनन् तिहार मान्न पाएका छैनन् आज हाम्रा छोरा बिहा गरेको भोलिपल्ट अर्काको देशमा जानुपर्ने जुन अवस्था लुटिए यो लुट र 84 लाख भारतीयहरूलाई नागरिकता बेचेर आज देशै समाप्त गर्ने खेल खेले अब हामीलाई राजा ल्याइदिनुहोस् भनेर जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको आग्रहलाई स्वीकारेर म एकीकृत राप्रपा नेपालको नेता अघि नै भनिसक्नुभयो तपाईँले बताइसक्नु भएको छ त्यसको तर्फबाट मैले शिवपाल महाराज धीराजको यो फोटो पहिरे जन्मजात जन्मदै पेटमा हुँदै अथवा चाहिँ हुन्छ नि गर्भमा नआउनुभन्दा पनि अगाडि जुनको एउटा चाहिँ फर्मेट तयारको हुन्छ ऊ अब राजा हुनेवाला छ भन्ने एउटा जन्मजात राजा हुने पद्धति छ एउटा है तपाईँहरूले अहिले चाहिँ त्यसलाई फिलोसफीलाई त्यो एजेन्डालाई लिएर त तपाईँहरू हिँडिराख्नु भएको छ अर्को तपाईँलाई गणतन्त्रले के गर्छ भन्दाखेरि तपाईँले भने जस्तै दूर दराज गरिबका छोराहरू छोरीहरू जो चाहिँ उसको ट्यालेन्ट छ त्यस्ता गरिबको झुप्पडीको बच्चा पनि छोरा पनि ऊ राष्ट्रपति अथवा यो देश हाँक्न सक्ने एउटा पद्धति छ नि
त्यो पद्धति र जन्मजात राजा हुने एउटा चाहिँ एउटा पद्धति छ। दुईटा सिस्टमलाई हेर्ने भने त यतापट्टि गणतन्त्र नै प्र्याक्टिकल देखिन्छ नि होइन, तर जन्मजात ऊ एउटा राजा भएर सर्वश्रेष्ठ प्राणी भएर ऊ जन्मिने जुन प्रणाली छ जुन सिस्टम छ त्यसलाई तपाईँले अङ्गीकार गर्दा त्यसलाई तपाईँले फिलोसफी बनाएर अथवा एजेन्डा बनाएर यसले नै देश सुधार्छ यो सिस्टमले नै सुधार्छ भनेर हिँड्नु त्यो पङ्गु होइन भने अहिलेको एकाउन्न शताब्दीमा देखिहाल्नुभयो त अहिलेसम्म 35 वर्षमा नेपाली जनताको हालत कस्तो के हालत पुगेको थियो। हिजो राजाको पालामा नेपाली जनता कति हृष्टपुष्ट आत्मनिर्भर निरोगी थिए, आज नेपाली जनताको आयुको औसत कति छ भन्ने कुरा त पुष्टि गरिसकेको छ। अब एउटा प्रश्न तपाईँले सोध्नुभयो जन्मजात भन्ने शब्द प्रश्न गर्नुभयो एक्ज्याक्टली हो, हामीले जन्मजात भन्ने शब्दलाई चाहिँ के भन्दैछौँ भने अब हिजो जति पनि राणाहरू विदेशीका छोरीहरू बिहा गर्ने प्रचलन थियो, अब हामीले चाहिँ गरिब किसानका छोरा छोरीहरू चाहिँ नि एउटा उसमा चाहिँ प्रतियोगिताको जसमा उसमा चाहिँ देखाएर ऊ गरेर त्यस पछाडि राजाको छोराले कसलाई चुज गर्छ त्यसलाई बिहा गर्ने परिपाटीको चाहिँ विकास गरेर चाहिँ राजसत्ता अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मान्यता। यो त सामन्तीवाद जस्तो एउटा शैली भएन, यो त प्र्याक्टिकलै देखिँदैन नि यसरी चाहिँ के गरिबको छोराले अनि के गर्ने खान नपाइने भन्ने यो प्र्याक्टिकल देखिँदैन, यो अलिकति तपाईँको हावादारी भयो कि होइन, यो हावादारी होइन, यो तपाईँको चाहिँ नि युकेमा पनि लागु भएर आइसकेको छ। यो देशलाई माया गर्नको लागि जति गरिबलाई माया हुन्छ जति राजालाई यो देशको माया हुन्छ त्यति अहिले गणतन्त्रवादीहरूलाई छैन। रातको 12 बजे तपाईँको जाने रहको प्रमुखलाई ल्याएर बालवाटारभित्र छिराउने अधिकार कसले थियो? नेपालको प्रधानमन्त्री रातको 12 बजे गएर दिल्ली दरबारमा प्रधानमन्त्री निवासमा छिरेर देखाओस् त? राजाको पालामा त यो 3 महिनादेखि चाहिँ तपाईँको जाने पालो कुर्नु पर्थ्यो विदेशी कुटनीतिज्ञहरूलाई, आज रातको 12 बजे छिर्ने काम कसले गरायो? अन्त यही गणतन्त्रले गराएको होइन। आज तपाईँको चाहिँ 1,20,00,000 नेपाली जनता खाडी मुलुकमा बेच्ने काम कसले गर्यो? यही गणतन्त्रले गरे होइन, त्यति मात्रै गरेन, खाडी मुलुकमा नेपाल सरकार र युए सरकारको श्रम सम्झौता अनुसारको जुन किसिमको पाउनुपर्ने पारिश्रमिक, म त एउटा अलिकति बोल्न सक्ने मान्छे भएर विभिन्न मिडिया बोल्दा पनि राज्य सत्ताको कानमा अझ पनि पुगेको छ। तपाईँ यो गणतन्त्रलाई गणतन्त्र भन्नुहुन्छ कि गणतन्त्र भन्नुहुन्छ? मेरो तपाईँको चाहिँ नि 2,93,93,00,000 दराम यानि कि 90,00,000 दराम, अब त अहिले मैले क्षतिपूर्ति सहित माग्नु पर्दाखेरि त तपाईँको झन् 10 करोडभन्दा बढी माग्नुपर्छ। त्योबाट भोगेका पीडा, मैले त्यहाँ कम्पनीले गरेका दुर्व्यवहार, त्यहाँको दूतावास निर्णयको, यहाँको श्रम मन्त्रालय, श्रम मन्त्री, यहाँको युए दूतावास, श्रम विभाग लगायतका जाने यिनीहरू के को लागि बसेका हुन्छ? ठेकदारी गर्नकै लागि गणतन्त्र थियो? गणतन्त्र भने के हो? गरिब जनताले खाना पाएनन् भने त्यसलाई खाना दिने, पैसा भएन औषधि उपचार गर्न पाएन भने त्यसलाई औषधि उपचार गर्ने, यो गणतन्त्र यही हो त। आज तपाईँको चाहिँ नि काठमाडौँकै कुरा गर्नुहोस्, तपाईँ आज नेवार समुदाय, हिजो विमलमान सिंह जस्ता नेपालका धनाड्य आज कहाँ पलायन भयो? आज दुगढ जस्ता हजारौँ दुगढहरू कसले पैदा गर्यो? यही गणतन्त्रले पैदा गर्यो। आज नेपाल आमाका छोराछोरीहरूलाई ब्याङ्कले 5% ब्याजमा, प्राइभेट ब्याङ्कले 5% र सरकारी ब्याङ्कले 3% ब्याजमा दिनुपर्ने ब्याङ्कको पैसा आज कति लुटिरहेको? आज तपाईँको 17,000 मान्छे ब्याङ्किङ कसुरको नाममा चाहिँ जेलमा छन्, यही हो त गणतन्त्र? जनता चिच्याइरहेका छन्, आत्महत्या गरिरहेका छन्। निर्मला पन्त जस्ता हजारौँ चेलीहरू बलात्कारपछि हत्या हुन्छन् अनि प्रधानमन्त्रीले के भन्छन्? 12 वर्षपछि अपराधी पत्ता लाग्छ। यही थियो गणतन्त्र? नेपालको एकमात्र पहिलो ताइक्वान्डो खेलाडी मानबहादुर लामालाई नुवाकोटको सोलेको पुलमा, नुवाकोट र रसुवाको जुन उसमा पुलमा जुन माओवादीले गोली हाले, के गणतन्त्र यसैको लागि थियो? जनजातिका कुराहरू गर्नुहुन्छ प्रचण्डज्यू, माधव कुमार नेपाल, शेरबहादुर देउपा, माधव कुमार नेपाल तपाईँ जाने सेमिनारको नाममा जाने उत्तर कोरियामा गएर धर्म बेचेर आउनुभएको हो कि होइन? आज नेपाली जनताले तपाईँहरूलाई किन मार हानिराखेको छ? राजाले के चाहिँ गल्ती गरेको थिएँ र तपाईँहरूले राजा निकाल्नु पर्यो भनेदेखि त्यस कारणले गर्दा अब नेपाली जनताहरूले तपाईँहरूलाई छोड्नेवाला छैनन्। तपाईँहरू यदि दम छ भने शेरबहादुर देउपा प्रधानमन्त्रीको कुर्सी छोडेर माइती घर मण्डलमा बिना पुलिस बिना कार्यकर्ता
घन्टा दस दिन बसेर जिम्दो फर्केर तिमी सिंहदरबार फर्केर देखाऊ। आज म जस्ता हजारौँ मेरो मात्र 10 करोड भन्दा बढी क्षतिपूर्ति तिमीले बेहोर्नु पर्ने हुन्छ। तिम्रो यो राज्य सत्ताले 1000 खरब भन्दा बढी 80 लाख खाडी मुलुकका युवाहरूको श्रम बेचेर चाहिँ नि तिमीलाई प्रधानमन्त्रीको कुर्सी कहिलाई यो जनयुद्ध थियो, जनआन्दोलन थियो, अनि विदेशीहरूलाई चाहिँ नि विदेश यो एनसिएलको 139 अरब रुपियाँ उठाउनु नसक्नु कारण के हो? तिमी सक्दैनौ भने छोड, म उठाउँछु, हामी उठाउँछौँ, हाम्रो राजाले उठाउँछन्, नेपाली जनताको हातमा दियोस्, हाम्रो हातमा दियोस्, राजाको हातमा दियोस्। यदि सक्दैन भने खबरदार होसियार शेरबहादुर देउपा, तिमी माथि तिमी शेरबहादुर देउपा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, पुष्पकमल प्रचण्डज्यू, बहिर्गमित जनमुक्ति सेनाको 34 अरब पैसा कहाँ लगेर फाल्नु भयो? कसलाई बुझाउनु भयो कि 47 किन्दाखेरिको पैसा तिर्न जानुभयो? होइन भन्थ्यो आज बहिर्गमित जनमुक्ति सेनाका साथीहरू, आज जाजरकोटका साथीहरू नुवाकोटमा आएर कोदालो खन्नुपर्ने अवस्थाहरूमा छ। कमान्डर सुशील योगी नामै भनिदिन्छु म, सुशील योगीको हालत आज के छ? रमेश बस्यालको हालत के छ आज? अनि तपाईँको चाहिँ त्यो छोरीकोलाई जनताले हालेको मत च्यात्ने अधिकार कसले दियो? यही थियो जनयुद्धको पहिला। आज तपाईँले हिजो जनयुद्धमा लागेका साथीहरूको आज खाडी मुलुकमा रोइएर बेल्चा हानिरहेका छन्, पैसा पारिश्रमिक नपाएर धुरुधुरु रोइरहेका छन् कि यसैको लागि थियो जनयुद्ध? आज हिजो जनयुद्धको नाममा एकजना भारतीय मरे, एकजना युरोपियन मरे, मरेनन् नेपाली दाजुभाइ दिदीबहिनीहरू, लिम्बूका छोरा मरे, गुरुङका छोरा मरे, छेत्रीका छोरा मरे, बाहुनका छोरा मरे, विश्वकर्माका छोरा मरे, परिवारका छोरा मरे, अन्य जातहरूको मैले नाम लिन, अब सबैको नाम लिन मैले सकिनँ, त्यसको लागि म सम्पूर्णलाई समेटेर सबै दाजुभाइहरूको छोराछोरीहरू मरेका छन्, मेरो सँगै पढेको साथीको साथी ढलेको छ, मेरो सँगै पढेको साथीको बाउ ढलेको छ आर्मीको गोलीबाट, तत्कालीन साई नेपाली सेनाको गोलीबाट। किन तपाईँहरूले जाने गलत काम तरिकाले जनतालाई लुट्न पठाउनु भयो, मार्न पठाउनु भयो, मन्दिर भत्काउन पठाउनु भयो? सेनाले त आफ्नो सुरक्षा, जुन जनतालाई जीवधनको सुरक्षा दिने क्रममा मुठभेडको क्रममा मृत्यु भयो, तर आज त्यो मेरो साथीको आमा सिउँदो पुछेर रोइरहेकी छन्, आज मेरो साथी रोइरहेको छ, तपाईँले त्यो साथीको आमा साथीलाई के दिनुभयो? हजारौँ मेरा, लाखौँ मेरा दाजुभाइ दिदीबहिनीहरूलाई के दिनुभयो तपाईँ? अब तपाईँसँग हिसाब किताब हुन्छ? यदि छोड्नुहोस् इमान्दार तरिकाले हाम्रो राजालाई, इमान्दार तरिकाले छोड्नु भएन भने हामी 3 करोड नेपाली जनता अब एकैचोटि हामी हाँडीमा मकै एकैचोटि फुल उठेर जाने फुटेर जाँदा तपाईँ हाँडी, तपाईँको हाँडी फुटालेर पनि हामी त्यसरी पड्किनेवालामा छौँ। बस्ती बस्ती टोल टोलबाट अब जागिसकेका छौँ। अब हो यसमा होसियार, खबरदारी, यता सक्दो चाँडो 84 लाख भारतीयहरूलाई विदेशबाट फिर्ता पठाएर नेपालको 1950 धारा 8 अनुसारको सतकलदेखि टिस्टासम्मको जमिन फिर्ता गराउन सक्नुहुन्न भने कुर्सी छोड्नुहोस्। हामी म फिर्ता गर्छु, नेपाली जनताले फिर्ता गर्छ, नेपाली सेनाले फिर्ता गर्छ, नेपाल प्रहरीले फिर्ता गर्छ, नेपाल प्रहरी सम्पूर्णको साथमा मैले फिर्ता गर्छु। यदि सक्नुहुन्न भने, यदि अझै पनि तपाईँ त्यो घेराभित्र नहुनुहोस्, तपाईँको बसेकै सुरक्षा गार्डले गोली हान्ने दिन नआओस्। इन्डियाको इन्दिरा गान्धी, महात्मा गान्धीलाई गोली हानेको थियो। खबरदार होसियार, यदि त्यो काम तपाईँहरूले इमान्दारीपूर्वक हाम्रो राजालाई, नेपाली जनताका प्यारा राजा श्रीपाद महाराज राज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई गद्दी हस्तान्तरण गरेर तपाईँहरूले भ्रष्टाचार गरेका, जहाँ विदेश विदेशमा राखेका सम्पत्तिहरू यदि नेपालमा उ गर्न दिनु भएन भने हामी त्यो कसरी निकाल्नुपर्छ, तपाईँहरूलाई कुन कारवाही गर्नुपर्छ, नेपाली जनतालाई कसरी उ गर्नुपर्छ भन्ने कुरो हामी गरेर देखाउने वाला छौँ। अब गणतन्त्रलाई तपाईँले गाली गरेको जस्तो पनि देखियो, होइन? गणतन्त्र आफैमा एउटा सिस्टम त आफैमा त त्यो एउटा हुन्छ नि, सिस्टम आफैमा त लाचार होइन नि, यहाँ त नेताहरूलाई भन्नुहोस् न, तपाईँले सिस्टमलाई नै किन चाहिँ भन्नुभयो? सिस्टम त गणतन्त्र भनेको त जहाँ चाहिँ जनताहरू, लोकतन्त्रमा त लोकमा चाहिँ जनताहरू नै सर्वश्रेष्ठ भएको हुनाले सिस्टम त राम्रो हो नि त,
गरिबको छोरा पनि त राष्ट्रपति हुन पाउँछ नि त. तपाईँले सिस्टमलाई गाली गर्नु भइरहेको छ, सिस्टमलाई किन गाली गर्नुहुन्छ? तपाईँले चाहिँ नेताहरूलाई गाली गर्नुहोस् न. नेताको लाचारीपनले न आज यो देश यो हालतमा गइरहेको छ. एमसिसी पास गर्नलाई चाहिँ त्यस किसिमको चाहिँ एउटा जनताहरूले आहुति दिनुपर्ने अवस्था पनि आयो. गाडीको प्रहरीको गाडी पनि जनताहरू सुत्नुपर्ने बाध्यता आयो. यो त एउटा सिस्टमभन्दा पनि नेताहरूको कारणले होइन. तपाईँले नेतालाई चाहिँ फोकस गर्नु पऱ्यो कि है. तपाईँको गणतन्त्र नेपाल त स्वीकार्नुहोस् न. यो म यो स्वीकार्नु मैले भन्दा नेपाली जनताले स्वीकार्नु पऱ्यो. यो म एउटा व्यक्तिले चाहेन. म व्यक्तिले राजालाई बोकेर हिँडेँ होइन कि. आज 85% नेपाली जनताले हामीलाई राजा चाहियो बाबा भनेका हुनाले. हिजो राजाको पालामा बनाएर कल कारखाना भत्काउने काम कसले गर्यो? दुई हल गोरु पाल्नेलाई सामन्ती भनेर मार्ने काम कसले गर्यो? कि गणतन्त्र यसैको लागि थियो त होइन. हिजो दुई हल गोरु मारेर सामन्ती भन्नेले आज 75 करोडको घोटाला गर्ने, 6 अरबको व्हाइट बडीको घोटाला गर्ने, लाउडा काण्डमा जाने 5 अरबको घोटाला गर्ने, 34 अरब भैरिगमी जनमुक्ति सेनाको पैसा घोटाला गर्नेलाई के भन्नुहुन्छ? अनि यही हो त हामीले. त्यही भएर हिजो राजाले राजाका पालामा सिस्टम केही पनि खराबी थिएन होला, केही साना तिना होला. त्यो तलका उसले गर्दाखेरि केही माथिसम्म नपुग्दाखेरि त्यतिखेर मिडियाको जमाना थिएन. त्यो कारण हामीले भनेका छौँ 21औं शताब्दीको जनमुखी राजा भनेको. के भनेको कस्तो कस्तो? त्यो भनेको गरिब किसान मजदुरको चाहिँ नि दूरदर्शी तलको तलको गरिबको सामान मर्म बुझ्न सक्ने. जस्तो हामीले संविधानमै लेखेर जानुपर्छ भनेको छौँ, कुन कुन कुरामा जनघात र कुन कुन कुरामा राष्ट्रघात भन्ने कुरा. तपाईँको जनता खाना पाएन भनेर सडकमा आयो, प्रहरीले दमन गर्यो, गृहमन्त्रीले मौन बस्यो, प्रधानमन्त्री मौन बस्यो, राजा टुलटुल हेरेर बस्यो. त्यो जनघात सत्ता टिकाउनको लागि जुन आफ्नो देशको भूमि सिमानाको पिल्लर ओर सार्नलाई जुन आफ्नो भएका भूमिहरू पनि लिनको लागि जाने त्यसले जाने उसले जाने साइन ठोक्यो, त्यो राष्ट्रघात भयो. यी कुरामा चाहिँ हामी संविधानमै तोकेर जानु पर्यो. पालामा हो नि त महाकाली सन्धि भएको त फेरि कसको पाला? राजाको पालामा. राजालाई जुन किसिमको कसरी घेराबन्दीमा पारेर अनि गरेर साइन कसले? तपाईँलाई थाहा छ, शेरबहादुर देउपाले. शेरबहादुर र केपी शर्मा ओलीले होइन. राजा जब 45 सालभन्दा राजा हुँदा होइन, 45 सालभन्दा अगाडि राजा बलिया थिए. अब राजा हुँदा पनि जब नेपालमा प्रजातन्त्रको राजा, तपाईँलाई म एउटा कुरो अलिकति प्रश्न पारिदिन्छु. जब नेपालको चालसीबारी जस्तो फमेलको चालसीबारीमा गणेशमान सिंह श्रेष्ठलाई युजान थ्रो गरेर चन्द्रशेखर ल्याएर टुनी खेलमा भाषण गराएकोले नेपाली गाडी उठ्यो. अनिखेरि तपाईँको चाहिँ नेपालका नेता गएर भारतको महात्मा गान्धी स्टुडियोमा गएर भाषण गरेर भारतीय शासक विरुद्धको चाहिँ भाषण गरेर 4 घन्टा त्यहाँ जीवित फर्केर आउनु पाउँछ. अनि नेपाललाई त जे पनि गर्न पाउँ. नेपाल र नेपाली जनता माथिको विष त्यो दिनबाट रोपेको थियो. तपाईँ राजालाई के दोष दिनुहुन्छ? दरबार हत्याकाण्ड भन्नुहुन्छ. दरबार हत्याकाण्ड कसले गरेको तपाईँलाई थाहा छ? भन्नुहोस् त. दरबार हत्याकाण्ड गर्ने तपाईँको यही गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउपा, केपी शर्मा ओली, माधव कुमार नेपाल लगायत र सिएको एजेन्डामा नेपाल तत्कालीन सेनाका प्रधान सेनापति प्रज्वल शमशेर जबहरा. यसोमा थपिदिन्छ है तपाईँ यसो भन्दै गर्दाखेरि. त्यसो भने भाइ ज्ञानेन्द्र शाहलाई किन हतार भयो शिरपेश लाउनलाई? मेरो दाई, मेरो दाईको वंशनाश भएको छ. म अहिले चाहिँ केही म यसमा चाहिँ म अलिक दुःख व्यक्त हुन्छ, दुःखको महसुस गरिरहेको छु भनेर किन चाहिँ त्यो पछिल्लो हतार भयो? त्यो नेपाली परम्परा अनुसार भएको होइन. उहाँले बोलिसक्नु होइन, उहाँले बोलिसक्नु भएको छ. जनताले भन्ने होइन, जनताले भने होइन. कुन जनताले बोलेको छ? यो रहस्य छैन तपाईँलाई? छैन, यसमा कुनै रहस्य छैन. रहस्य अहिले मैले खोलिदिइसकेँ त रहस्य तपाईँलाई. यहाँभन्दा अरू रहस्य के खोल्नु पर्यो? पोखरामा गएको राजाले नारायण टिमा आएर हत्या गर्न सक्छ, पारस एउटाले हत्या गर्न सक्छ. तपाईँहरूले लगाएको आरोप यही त हो नि होइन? तपाईँहरूले होइन, जनता गणतन्त्रवादी दलालहरूले लगाएको आरोप यही त हो नि. विदेशीको तल्ला चाटेर तपाईँको जाने 12 बुँदे दिल्ली सम्झौता जब चालसीबारीदेखि लिएर गएर बाह्र बुँदे दिल्ली सम्झौतादेखि अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि नेपालको अवस्था कहाँ पुग्यो?
भन्नुहोस् 12 बजे दिल्लीसम्म चाहिँ अहिलेसम्म नेपालको अवस्था कहाँ पुग्यो? आज नेपालीका छोराछोरी हेर्नुहोस्, उहाँको अनुहार हेर्नुहोस्, उहाँको अनुहार हेर्नुहोस्, कति मलिनुहोस्। उहाँसँग पैसा छैन अहिले, दसैँ मान्नलाई उहाँ जस्ता लाखौँ, मैले 65 वर्ष देखाउनुहोस् यतापट्टि क्यामेरा, उहाँ जस्ता हेर्नुहोस्, पैसा छैन उहाँसित। ल हेर्नुहोस्, 65% नेपाली जनताको दसैँ छैन, यही हो गणतन्त्रको लागि, गणतन्त्र यही हो, यसैको लागि थियो गणतन्त्र। यदि राजाको पालामा पहिरोले 4 मान्छे पुग्दा गृहमन्त्रीको राजीनामा मागिन्थ्यो। 65% नेपाली जनताको दसैँ छैन, यही हो गणतन्त्रको लागि, गणतन्त्र यही हो, यसैको लागि थियो गणतन्त्र। यदि राजाको पालामा पहिरोले 4 मान्छे पुग्दा गृहमन्त्रीको राजीनामा मागिन्थ्यो। सिस्टम राम्रो होइन, सिस्टम नेपाल र नेपाली जुन छिमेकी राष्ट्रहरूको तुलनामा नेपालको उसमा नेपालको भूगोलको हिसाबले तपाईँको जाने गणतन्त्र ठिक थिएन। केपी शर्मा ओलीले त पहिले भनेको थियो गणतन्त्र नेपालमा स्थापना गर्नु भने बैलगाडा चढेर अमेरिका पुग्नु हो भन्ने मान्छे त अहिले गणतन्त्रका प्रधानमन्त्री भइरहेका छन् त। खुसी पनि सक्यो प्रचण्डले अहिले भनिरहेका छन् त के अरे राष्ट्रपति भन्दा त राजै ठिक थिए भन्ने कुरा किन गरे? प्रचण्डले बोलिसके किन बोल्नु? तपाईँहरूकै मिडिया मार्फत बोलिसकेका छन् त, त्यो मैले बोलिसकेँ भनेर तपाईँले बोल्नु पर्ने कुरो हो भन्नुहोस्, किन बोले त भन्दाखेरि गणतन्त्र त फेल भइसक्यो नेपाल भन्ने। आज गणतन्त्र किन, गणतन्त्र मात्रै कुरो छैन, आज डेमोक्रेटीमाथि प्रश्न चिन्ह उठिसक्यो। 6.5 अरब मजदुरको पारिश्रमिक, आज 6,000 धनाढ्यहरूले लुटियो। आज विश्वको जनसङ्ख्या हेर्नुहोस्, 6,000 धनाढ्यहरूलाई एउटा तराजुमा राख्नुहोस्, बाँकी जनसङ्ख्यालाई एउटा तराजुमा राख्नुहोस्। त्यो 6,000 वेट कति र त्यो बाँकी विश्वको जनसङ्ख्या कति माथि के कारण? पैसाको। भनेपछि अबको विकल्प राजा नै हो तपाईँ भन्नु? 100% राजा। यो देशमा राजा यदि ल्याइएन भने यो देशै रहँदैन, ग्यारेन्टी गर्नुहुन्छ 100%। तपाईँ जस्ता मिडिया र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अब ढिला नगरौँ, एमसिसी त के अमेरिकन बुट ल्याएर बजा, मैले भनि छैन नि, उहाँहरू त 65% नागरिकको दसैँ छैन, तपाईँलाई राजा चाहिन्छ चाहिँदैन? देखाइदिनुहोस्, तपाईँलाई राजा चाहिन्छ कि? राजा चाहिन्छ कि गणतन्त्र ठिक? राजा चाहिन्छ। हौ, राजा आयो भने खाना पाइन्छ। तपाईँ के थर? लामा हो, तामाङको छोरो हो कि? भन्नुभयो तपाईँ यता 1,000,000,000 दाजुभाइहरूलाई राजा चाहिएको छ, मैले त गाउँ गाउँमा गएर आइसकेको, अब भनिसक्नुभयो, अब देखाइदिनु प्रमाण यहीँ थियो। अब यहाँभन्दा के गर्नु? अब हामी अन्ततिर छौँ, अन्ततिर छौँ र तपाईँले जुन जन्मजात जुन राजा भएर शक्तिशाली भएर आउने जुन पद्धतिलाई तपाईँले फलो गरिराख्दा त्यसलाई सिस्टमलाई चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ अङ्गीकार गरिराख्न खोज्दाखेरि होइन, बाजुरा हुम्ला जुम्लामा जन्मिएका ती गरिब अबोध छोराहरूले धिकार पनि गर्न सक्न सम्भावना देखिन्छ। किनभने हुन्छ नि, जस्तै गरिबका छोराहरू पनि त ट्यालेन्ट हुनसक्छ, उहाँहरू बन्नुहुन्छ त मन्त्री, प्रधानमन्त्री बन्नुहुन्छ, शक्तिशाली राष्ट्रको प्रधानमन्त्री बन्नुमा र गरिब देशको शक्तिशाली राष्ट्रको नागरिक बन्नु र गरिब देशको प्रधानमन्त्री बन्नुमा लेभल एउटै। अहिले नेपालको प्रधानमन्त्री युएकै अमेरिकाकै एउटा व्यापारीको व्यापारीसँग तुलना गर्ने, एउटा साधारण जनतासँग तपाईँ के को तुलना गर्नुहुन्छ? अनि उहाँको बाजुरा चाहे रसुवा नेपाल अधिराज्यभर दुर्गम क्षेत्रबाट हामीले भन्दछौँ शिक्षा स्वास्थ्य रोजगार निःशुल्क हुनुपर्छ, 1,000 खरबभन्दा बढी पैसा हामी 6 महिनाभित्र निकाल्छौँ पञ्चायतकालदेखि अहिलेसम्म त कालाबजारी तस्कर गरे पैसा। शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ, शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ। अब त्यो क्याटेगोरी छुट्याउनुपर्छ, सबैलाई स्वास्थ्य फ्री भन्नुभन्दा पनि हामीले 7 क्याटेगोरीमा छुट्याउनुपर्छ, त्यो करदेखि लिएर गएर हरेक किसिमको मापदण्डमा अत्यन्त न्यून भएकाहरूलाई फ्री पनि गर्नुपर्छ, किन त्यो आयसुर नभएको होला। हामीले भन्छौँ त्यो क्याटेगोरीमा छुट्याएर जानुपर्छ अहिलेको कन्टेक्स्टमा। अब त्यस पछाडि विकसित हुँदै गएको खण्डमा जाने त्यो त्यस पछाडि त्यो परिमार्जन गर्दै जाने भनेको रो अर्को कुरा हो, बाटो अर्को हो। हामीले 30% बजेटले 1.5 करोड मान्छेलाई जाने पहिलो झड्कामा रोजगारी दिने क्षमता राख्छौँ। हस् श्यामदरजी, आज एउटा समसामयिक विषय र नेपालको पोलिटिकल इस्युको विषयमा हामी परिचर्चा गऱ्यौँ, फेरि यो विषयलाई फेरि हामी पछि पनि यसलाई चर्चा परिचर्चा गर्छौँ र अहिलेलाई खबर नेपाल टिभीमा तपाईँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद श्यामबहादुर साज।
यहाँहरुको मिडियालाई पनि धन्यवाद, देश विदेशमा रहेर यो मिडियालाई हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरुलाई विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा सुख शान्ति र समृद्धिको विकास समृद्धिको कामना गर्दछु। र जसरी 65 वर्ष दाजुभाइ दिदीबहिनीहरुले दशैं मान्न पाउनु भएको छैन यो प्रति म एकदमै मर्माहित छु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुलाई हाम्रो पार्टी एकीकृत रापरपा नेपाल राजा र तपाईँहरूको जनताको माझ कटिबद्धता साथ काम गर्ने प्रण गर्दै हामीलाई साथ र सपोर्ट दिएर अब यो दलाली गणतन्त्र व्यवस्था अन्त्य गर्नको लागि बत्ती बत्ती टोल टोलबाट गणतन्त्र र तपाईँहरूको जीवनमा नयाँ उचाइ ल्याउनको लागि सबैले साथ दिनुहुनु भन्ने भगवान् श्री महादेव र नवदुर्गा भगवतीले सबै लक्ष्मीले सबैको आत्मामा बास गरून् भन्ने कामना व्यक्त गर्छु। हस् त यहाँलाई धेरै धेरै धन्यवाद। हस् त यहाँको मिडियालाई म धेरै धन्यवाद।